थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ मकै भटमास बुट्ने हो मर्याङ मर्याङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ माघे सङ्क्रान्तिमा यसरी आफ्नै हातले खुवाउन पाइन खर्च गरेर सबै त्यो थसुलीले पोको पारेर सिरानी मुनि राखिहालिन्छ हिजो बेलुका यसो सुत्ता यसो छामेको त पूजाको डल्ला र तिलको लड्डु छ गाँठे मेरो फेभरेट हो नि त्यही भएर त मैले तेरो लागि यसो टुक्क ल्याइदिएको नि अब खानुपर्छ क्या अलि डर हुनुपर्छ थसुलीलाई पछार्नु घ्याप पारेर भ्याप त सक्नुपर्छ कहिलेकाहीँ ठुलो छोरीले बोली भने डरले तुर्र हुन्छ अनि कहीँबाट हुन्छ अब म आँट गर्छु त आँट गरिदिनुहोस् अनि कस्तो हुन्छ त है पूजा डल्ला पनि खाऊ मजाले खाने घोड्याप्प खाने कहाँ खाने तिमीले किन खाने कसरी खाने यो त थसुलीले खान राखेको हेर न थसुली म हुँदैन थसुलीले खान राखेको सिरानीमुनि राखेको थिएँ खान दिन्न भनिरहेको छु खुसी खुसी खाइरहेको छु के बाँकी यो अलिकति आफ्नो हैसियतमा बस्नुपर्छ नि हेर त खाऊ खानुलाई तिमी त मेरो सिरानी मुनि टस्ना मुनि के राखेको त सबै छमछम गरेर झिक्दो रहेछ कति कची ठोसी ठोसी खुवाउँदैछ निशाले ल्याइ अरे तिमीलाई मैले आज जानेको छु कस्तो लोग्ने नै कुटे कि परेको बेला घरेको समाचार पछार्नु पर्छ थसुलीलाई भनेर यसलाई बलि बनाउन खोजेको होइन छँदा खाँदैको यस्ती बल्ली श्रीमती हुँदा हुँदै सौता भित्र्याउन बल्ली बनाउन खोज्ने तिमी जस्तो लोग्नेको हालत यस्तै हुन्छ उठा बुझा खाने मेरो भुजाको डल्लो अनि तिलको लड्डु जस्तो थियो त्यस्तै अवस्थामा मेरो सिरानी मुनि लिएर राखिदिने बुझ्यौ यो चाहिँ खाके हुन्छ नि त तैँले खाएको नखाए म खाइदिन्छु पैसा परेको होइन गन्ध दिमाग जाडो पनि के साह्रो बढेको आगो नतापी त बस्नै पनि नसकिने भयो त यसरी नै सधैँभरि दुधीवडी सँगै राखेर भुजा डल्लो खाए बस्नु कति मजा हुन्थ्यो होला है के भन्यो अरे यहाँ ल्याउ त भुजाको डल्ला झन् उसलाई मायाले दुई दुईवटा भुजाको डल्ला खान्छ होला भनेर ल्याइदिएको त दुई दुईवटा तरिनी राखेर बस्न पाए हुन्थ्यो भन्दो रहेछ होइन गन्धे दिमाग मैले त वरिपरि राखेर बस्यो त भनेको नि सबैजना लिएर जान्छु त भनेको होइन नि त बहुत बाठो रहेछस् तँ जस्तोले लान्छु भने पनि हामीहरू जान्छु होला त
धन्न यो प्याउलीले चाहिँ कहाँबाट पत्याइछि सबैलाई उस्तै सोच्दो रहेछ। त्यही त अनुहार हेर्दा फेरि बुच्चेडहरू जस्तो छ, कति आफूलाई सलमान खान जस्तो छ। पिन्चु तिमी केटीको ग्याङ बाहिर धेरै नबोल क्या, चुप्पो लागेर आगो तापेर बस न। बडा मुख चलेछ यसको, चपट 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 गरेछ। यसलाई को बोलाइस् रे? कि आफ्नै आप आइहाल्यो। होइन हौ गन्धे दिमाग काजल, माया प्रेम भन्ने कुरा तिमीलाई के थाहा? जहाँ प्याउली त्यहाँ पिन्छे। बहुत फलाइस प्यार वाला फुल। अब होइन धुवा त के हो, काजलतिर जाँदैछ त बाटोमा सुसु सुसु गर्छिन् क्या हो? ओइ फटाइ कुरा बोल्छ। यो त लड्कीको ग्याङमा बसेर हेपे छ यार। यसले त छाडा बोलो। बडा छाडा बोलेछ यार, लड्कीको ग्याङमा बसेर सुसुवा कुकु बोलेछ। अघिदेखि बोल्दै थियो कि यसलाई यसरी नै हान्नुपर्छ, बुझिस्? हेप्न दिनु हुँदैन। होइन के हो पारा, पुरै टाइ फिटिङ छेस् त। काखीमा कापी पनि च्यापेकी छेस्। कुनै पार्टीले केनले सदस्य हुन बोलायो कि क्या हो? तर जे हो सामा, यो भुक्ने ज्यानमा चाहिँ कोट र पेन्ट लगाएर काखीमा खाता बोक्दा चाहिँ ठ्याक्कै पाहाडको भटमास जस्तो गतिलो देखिरहेछ। के को भुकुरे, के को टाइ फिटिङ, बाहिर बाहिर पो टाइ फिटिङ त, भित्र त कोट फुटिङ रहेछ। अब बुढाको पुरानो कोट झिकेर लगाएको त च्यात्ती गएको रहेछ। अब साह्रै भएन, एउटा भुजाको डल्ला पनि मैले मागेर खानु पर्ने छैन इज्जत फसुलीको। साह्रै हेपे। अब बुढाको कमाइ खाएर यसरी हेपिएर बसिँदैन। अब आफ्नै कमाइमा रोजै गर्ने भनेर लुगा भनेर एक कल लगाएको त ठ्याक्कै जागिर पो पक्का भइहाल्यो। जागिर पक्का। जागिर होइन, पहिनीको चौकीदारको जागिर पाइस् कि क्या हो? हेप्नी कोरोना महामारीले गर्दा शिक्षा प्रणाली थलिएको बेला शिक्षा क्षेत्रमा नयाँ आयाम ल्याउन नयाँ कलेजको सुरु भएको छ, जहाँ सबै उमेर वर्गका, सबै लिङ्गका, सबै धर्मका सबैलाई समान रूपमा शिक्षा दिन्छ। जो पढ्दा पढ्दै बट्टारिएर हिँडेका, कोही बाख्रा चराउँदा चराउँदै पहिलो गएका पढेर के हुन्छ, पढेर हात्ती ठुलो भएको भनेर कमाउनु पर्छ भनेर विदेश गएर पढ्नै नपाएका, यो जस्तो नक्कल पार्दा पार्दै पढ्न बिर्सेका, तपाईँ जस्तो बाख्रा चराउन जाँदा जाँदै जानीहरूलाई ल है पढ्नु पर्छ, पढाइ चाहिँ हाम्रो जीवनमा कति महत्त्वपूर्ण कुरा हो भनेर समान रूपमा शिक्षा दिन प्रोफेसर थसुली माया नियुक्ति भएको छ। पहिनीको चौकीदार भन्ने हो प्रोफेसरलाई। अब सबैजना गाउँभरिकाहरू पढ्ने भनेर तम्सिरहेका छन्। तपाईँहरू पनि पढ्ने हो भने स्कुलको युनिफर्म लाएर आउनु। युनिफर्मको त राम्रोसँग उच्चारण गर्न नजान्ने मान्छे प्रोफेसर रे। कति हाँस्नु। छिटो जाम, कति पछि स्कुल लाग्न आँटेको, मैले त सबै बिर्सिसकेँ, केही नै आउँदैन। मैले त पानी बनाएको छु, पानी। मान्छे लकडाउन छ भनेर टिकटक बनाएर फिल्म हेरेर अल्छी गरेर बसेँ। म त रात दिन पढ्दा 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 ध्यान सुकेर हेर्न यस्तो भइसकिसक्यो। आफूले त कलेज टप हान्ने यो पालि। आफूले त कानाबाट भाने मात्रै हो, कलेज टप त क्याम्पस पढ्न आउने सरले उता पढाउने, हमले आँखा जुधाउने चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हमले आँखा जुधाउने चित्त बुझाउने। ओइ गाजर ढिलो भइसक्यो, छिटो जा। चल चल, तिमीहरूलाई त पर्खेर म अघिदेखि समय बिताएको छु। हिँड छिटो जा। छिटो जाम भनेर मात्रै हुन्छ? कहिले न मैले झपर छैले उहिले हाम्रो पालामा त्यही लुगामा घाँस दाउरा गर, त्यही लुगामा गोठाला गर, लास्टमा हुँदा हुँदा त्यही लुगामा बिहे गरेर त आयो। अहिले त के हो के
अहिले यता सर्ट कहिले यता के यो पेन अरे कताबाट लाउने कता के गर्दैछस् यो मेरो पनि दाम्लो कसिँदै छिटो अब आमा यत्रो टाइम मिलाइदिएकै थिएँ त अनि सबै मिलाइदिएको छ यसो यहाँ तानेर यति कस्न पनि नजानु यति गर्दा पनि अलिक खोल ल छिटो जाउँ आमा अघि सर मिसले क्लास सुरु गर्नु भइसक्यो होला हामी चाहिँ के पढ्नु गएर आधी पढ्नु छिटो जाउँ ओइ नगन्दै दिमाग म त आधा पढ्दिनँ पुरै पढ्छु तिम्रो साधो पनि पढ्न भनेर मैले त धेरै किताब बोकेर आएको छु अब ड्रेस लगाएको छैनौ पढ्न भनेर हिँडेको छ बाख्रा गोठालो जस्तो भएर सर मिसले भित्र छिर्न दिने हो कि होइन तिमीलाई अब ड्रेस त भए पो लाउनु त के ड्रेसले पढ्ने हो र मैले आफैले दिमागले हो पढ्ने हो त ल छिटो हिँड ढिलो भइसक्यो ए हस् भुइँचालो भन्दा पनि थाहा हुँदैन त 90 सालमा आएको थियो 45 सालमा आएको थियो 45 सालको भुइँचालोमा त जन्मिने महिना त्यही परेको भुइँचालोले हल्लङ्ग तँदै जन्मियोस् त्यही भएर त तेरो बिहोरामा भुइँचालो जस्तै छ मिस त्यो बौद्ध सालमा आएको भूकम्प थियो नि हो त्यतिखेरको मान्छेहरू त अहिलेसम्म रात पाएकै छैन अरे कस्तो मजाले थाहा छ मलाई मिस ओ के छ कि हामी त भूकम्प आएको बेलामा घाँस काट्न गएछु भैँसलाई त हामी घाँस काट्ने क्रममा हामीलाई भूत लाग्यो भनेर आइदिएछु भरे त भूकम्प आएर हिलाएछ हाम्रो हात झन्डै काटेन हामी त कलेजबाट पनि भुइँचालो आएर गर्दा हामी पढ्दै छोडेको अहिले त भने माइ कमिन मिस के हो यहाँनेरि जोडी ढुकुर जोडी भएर आउने ठाउँ हो यो तिमीहरूको तोरी बारीमा दुईजना सँगै बस्ने जस्तो लाग्यो स्कुल हो स्कुल क्याम्पस स्कुल हो अब अरू सर्भिसले कसो गर्नु म जान्दिनँ तर मेरोमा चाहिँ तेरो लुगा खोइ तेरो युनिफर्म खोइ तेरो त लुगा लाएर आएछ जा
अहिले नै लुकिसके तँलाई युनिफर्म लाएर आइज भनेको होइन उठ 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 Paramski चलो जाने म पनि पढ्छु नि छुछुन रे कति बेला सिरियस छ मजा आयो है कति दिनपछि भेटघाट भयो रमाइलो पनि भयो नि त बाटोमा नाप्दै जानुपर्छ है यस्तै भने यस्तै हो बनायो कलेजको ड्रेस छोडिराखेको यो बाटो ओके साहब सुन न हौ तिमीसँग कलेजको ड्रेस छ भने मलाई देऊ न हौ हेर न म कलेज पढ्न भनेर गएको है मलाई कलेजबाट छिर्नै दिएन ड्रेस लाएर आइनस् भनेर कलेजबाटै खेदाए यो लाग्छ होइन यो मर्ने बेला तँलाई हरियो काक्रो भने जस्तो तँलाई किन कलेज जानु पर्यो तेरो कलेज पढ्ने उमेर हो ती माथि हात्ती पढेर ठुलो भयो र कमिलो नपढेर सानो भयो र यस्तो बेलामा पढ्ने होइन बरु केही व्यापार व्यवसाय गर्ने उद्यम गर्ने कृषि सिर्सी खेती गर्नु यस्ता मलाई पढेर पनि कोही ठुलो भएको छ हुने कुरा गर्न ती माथि तँ थसुल्ली थासले खोलेको स्कुल फुक्क तेरो बुद्धि अलि राम्रो बुद्धि लिएर आइज अलि हुने खाने खालको कुरो लिएर आइज अलि गरी खाने खालको चाहिँ लिएर आइज जहिले तहिले लखर कसले के भन्छ त्यसका पछि कुजो हुनु छनु केही छैन कस्तो थियो तँलाई त खोइ म त यो लाग्छ हो गन्ध दिमाग हुन त नपढेको मान्छेले नपढेकै बुद्धि दिन्छ है अब हेर बोके साहब तिमीले पढ्यो भए तिमी डक्टर साहब हुन्थ्यो पाइलट साहब हुन्थ्यो इन्जिनियर साहब हुन्थ्यो त्यही पढेको छैन र त बोके साहब भएर बसिरहेको थियो बोका जस्तो बोका बोल्दै धेरै नबोल भनेर मैले तँलाई अस्तिदेखि भनिरहेको छु तँलाई धेरै बोल्न कसले लाग्यो यतिले मात्रै पुग्दैन कि क्या हो तँलाई त अरू हान्नुपर्छ कि क्या हो तँलाई मदेखि बोल्छ बोल्दैनस् भन बोल्न त बोल्छु यस्ता नराम्रो कुरा गर्न चाहियो भने भन् कतिवटा ड्रेस चाहिन्छ तँलाई म दिन्छु तर यस्तो अर्ती उपेश त माग्ने आउँछु कि तर ठिकै चाहिँदो आउँछु अनि बोके साहब तिमीले तिम्रो बुद्धि नि बोका जस्तो गुड मर्निङ मिस बसी पनि हुन्छ उठेर पनि उठेर छैन त के गर्नु छैन एक दुई ठाउँ माग्दा दिँदैन छोरी माग्न गएको हो र दिनलाई आफ्नो लागि आफ्नो पढाइको लागि आफै सिलाउनु पर्छ आफ्नो कटन आउ निस्किया पैसा छैन पैसा छैन धनी छ भने कन्ट्रेक्टको दाम लाउँछु आउ अनुशासन न फसुलीको
बस्नु बस्नु छिटो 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 ढिलो गर्ने हैन ढिलो आउने बस्नु पर्ने ढिलो ढिलो गरेर कति बेला पर्छ निकाल्नु छिटो कापी कलम निकाल्नु प्रतिनिधिहरू नै अब मेरै विद्यार्थीहरू होला जस्तो छ हजुर नेताजी हजुरलाई त राजनीतिमा टेवा दिने चुनावको बेला यतै गरम हुन्छ होला हजुर हुन्छ नेताजी हुन्छ बस धन्यवाद ल अब धेर पढ्नु हुँदैन क्या धेर पढ्यो भने पुरै धेर पढेर भुस हुन्छ दिमाग आजको सक्यो यो कानुनको विषयमा त्यो प्याउली हो प्याउली किन नआएको छुट्टिन मन छैन तिमीसँग प्रिय जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय स्वर्गको परिसरी रहौं सधैँभरि आकाशको जुन तारा अटल रहे सरी स्वर्गको परिसरी रहौं सधैँभरि आकाशको जुन तारा अटल रहे सरी छुट्टी बाबा प्याउली तोर गा ट्र्याक्टरमा को त्यो प्याउली भन्दै सुनसुनाउने ट्र्याक्टर पो रहेछ तेरा ढुङ्गा हानेर नाको डाँडी भाँच्दियो पारी जमुना जमुनाको फेदमा मनोकामना कति पढेको साथी ना साथीले
अरे क्लासमा के हो कसो के कति सारी चलिरहेको छ भिडियो गर्ने मोबाइल ल्याउने सेपास घरमा भात नमिठो पकाए पनि यहाँनिर छ या बेला बेला मुख लाग्छ घरमा के हो आउने बेला यही हो बिहामा पुलाउ मासु खानु गएको हो कि बर्थडेमा मासु भात खानु गएको होटलमा खाजा खानु गएको जस्तो छिमल छिमल आउँछ एक पुल अलि अगाडि एक पुल 10 मिनेट पछि एकजना आधी घन्टा पछि क्लास त सकिन आइसक्यो त के हो आथाप्ने हात सिधा अर्को लाने छिमल आउने बस्ने सबजनाले आयो नि आजको हाम्रो शीर्षक भनेको जनता भनेको के हो भन्दाखेरि रिठीमाया खुसु खुसु बोल्दैछ हजुर नेताजी नमस्कार अब शिक्षा दिनलाई शिक्षामा नै जीवन अर्पेको म जस्तो शिक्षक कहाँ हुनु र कक्षा कोठाभित्र हजुर नेताजी मेरो पाठ्यक्रमको त कुरै नगर्नुहोस् न थसुलीको विद्यार्थीहरू किताबलाई त अलप्पै वर्षक भातै खाँदैन पुग्दैन ए प्र्याक्टिकल हजुर प्रयोगात्मक हुन्छ हजुर नेताजी हाम्रो जीवनमा किताबी ज्ञान मात्रै भएर हुँदैन पढेका मान्छे छैनन् नेपालमा छन् नि तर के गर्ने एउटै काम लाग्दैन पढेपछि सबै विदेशी नै पर्छ त्यसैले किताबी ज्ञान भएर मात्रै हुँदैन मान्छेलाई प्रयोगात्मक ज्ञान पनि हुनुपर्छ पढेर मात्रै होइन पढेर गरेर पनि गर्नुपर्छ भन्ने कुरो आजको मुख्य शिक्षा आजको मूल सन्देश मान्छेहरू यहाँ बैलगाडा लिएर जुलुस निकालिसके कहिलेदेखि खिया परेको लेउ लागिसकेको लालटिन बालेर यहाँनिर आन्दोलन गर्न थालिसके निदाउनु छ कि क्या हो त्यसैले हामीले पनि केही न केही त गर्नै पर्यो होइन भोलि गएर तपाईँहरू यो देशको नेतृत्व गर्ने माननीय प्रतिनिधिहरू बन्नुहुन्छ कि होइन त्यसैले आज बाहिर निस्किनुहोस् तपाईँहरू सबैजना के गर्नुहुन्छ प्र्याक्टिकल्ली तपाईँहरूले आजको दिन ल अब धेर पढेर के गर्छस् पढेको पढाइ गर्छस् धेरै पढ्यो भने त विदेश जानुपर्छ नेपालमा पढेर के काम छैन म बरु तँलाई ढुङ्गा हान्ने प्र्याक्टिस गर्छु बुझिस् लाग्छ है आमा सिधा हेर्न यता सिधा कस्तो नलागेको यो कसरी खोल्नु होला यो लगेर पछि जुलुसमा चलाउन काम लाग्छ त्यही त कहाँ छ हेर्न हेर मजाले हेर त खोलेर पछि जुलुसमा चलाउनु पर्छ कि ल राम्रोसँग गर केटाकेटी हो अरे वाह म त खुसी लागिरहेछ सबै शिक्षक असल हुँदैन यस्तो पवित्र स्कुलभित्र प्रवेश गर्ने अनि आफू राजनीति गर्ने
आफ्ना राजनेतालाई ठुलो ठाउँमा पुर्याउन विद्यार्थीलाई प्रयोग गरेर ढुङ्गामुढा गर्न सिकाउनु। शिक्षक भनेको त असल हुनुपर्छ, ज्ञानी हुनुपर्छ, आफ्ना विद्यार्थीलाई भविष्य बोक्न सक्ने गरी राम्रो बाटो देखाउनु पर्छ। खालि ढुङ्गामुढा सिकाएको छ, खालि यता हान भनेर सिकाएको छ, गरी उता हान भनेर सिकाएको छ। यस्तै कुबुद्धि भएका शिक्षकले गर्दा धेरै असल शिक्षकहरूले बदनामी भोगिरहेका छन् अहिले। यस्तै तिमीहरू जस्ता कुशिक्षकले गर्दाखेरि शिक्षा प्रणालीले अस्तव्यस्त भइसक्यो। म त ख्याल खुसी लागेको छैन कुन चाहिँले हाने कुन त म त कुचिङ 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 के गर्छस् मङ्गलले आफ्नै ढङ्गले। के गरिस् मङ्गलले आफ्नै ढङ्गले? अब म शिक्षक बन्नु लायकको योग्यको नहुँदै पनि माथिको पहुँचले यता जागिर हात परे। अब के योग्यता थियो र मेरो? मैले एकदम गलत गरेँ। म जस्तो मान्छेले गरेर यो शिक्षा क्षेत्र नै दुर्गन्धित भएको छ। शिक्षा क्षेत्रमा काम गर्ने शिक्षकहरू, पत्रकारहरू, कलाकारहरू भनेको त निष्पक्ष स्वतन्त्र पो हुनुपर्छ। एउटा कुनै पार्टीको विचारधारामा हिँड्दाखेरि त एकअर्काको लागि हामी दुश्मनी, एकअर्काको विरुद्ध लाग्छ। यस्तो गर्नु हुँदैन। म त स्वतन्त्र हुनुपर्छ। यो पार्टीको सदस्यता पनि अहिले नै ल